अलिकति अब स्कुटरबाटै भ्लग सुरु हान्दै हो गाइस। यो गाडी चाहिँ के मोडिफाई हान्न खानु स्टिकर मोडिफाई गरेर खानु प्रथम हेर त स्टिकर मोडिफाई हान्न खाऊ। अब यहाँबाट हामी सुरुमा तेल हाल्न जाऊँ गाइस होइन। अनि जाने चाहिँ कहाँ हाल्न थाहा छैन। अब हाल्ने चाहिँ यसो प्लान गरेर होइन। अब हजुरहरूले चाहिँ थम्बनेल देखेर थाहा पाउनुहुन्छ होला होइन गाइसहरू। आन्टीले हाम्रो बाटो दिने होइन के र आन्टी ए बाबु केटी मान्छे परिचित होस् छोडिदिने बाबा कि पऱ्यो हो नि त ए कत्रो जाम भिडियो गाइस भिडियो टिकट भागौँ गाइस भागौँ सलाइट गए चाहिँ हामी जाने ठाउँ कहीँ पनि भएन होइन। अनि त्यही हामी अब डाँडा गाउँतिर जाने विचार आयो। अब डाँडा गाउँ जाने चिया खाम त्यस्तै गरौँ भने गाइस। के अन्त पानी पनि परिरहेको जाने ठाउँ कहीँ दिमागमै आएर फेरि पानी परेर होइन कहीँ गयो भने चिसो पर्ने हुन्छ। यो गोप्रो पनि अन गरेर राख्नु मिल्दैन। त्यही अलिक उता पुग्यो अलिक खाली बाटोतिर पुग्यो भने भेटौँ गाइस। ओके भयो मिल्न त मिल्छ त पानी रोके जस्तो अब त्यसो अलिअलि आइरहेको थियो त 15 minutes later. सलर गए चाहिँ हामी डाँडाको माथिको बाटो निस्किसक्यौँ। भर्खर आर्मी चेकपोस्ट कट्यो भनेर अनि हामी चाहिँ पहिल्यैदेखि रेनकोट लगाएर रेडी भएर बसेको। बाटो पानी भएर झ्यापल गोप्रो बोकी हिँडिहाल्यो। पानी छिटाइरहेको अलि एकदम 10 बजे चाहिँ खै के हो अब खै यहाँ केही रुल होला नि त। यहाँ भर्खर चाहिँ चेकपोस्टमा गाइस झन्डै गोप्रो अन भयो गोप्रो थुथ्यो होला गोप्रो अफ छ भने भने यसो हेऱ्यो अनि त्यसपछि छोडिदियो। त्यही हो अझ कस्तो लाग्दैछौँ हामी अलिकति मात्र अनि खोलिदिउँ खोलिदिउँ रेनकोट है छैन रोक्नु कस्तो हेर कुन चाहिँ सिम्बल किनेको राम्रो डबल पनि खाइरहेछ। Let's go. Later how? You're hungry? बाघ भालु चितुवा के छ के थाहा जङ्गलभित्र अब के थाहा। यहाँ चाहिँ हेलिप्याड छ गाइस होइन यो हेलिप्याड भयो। बाटो यस्तो बवाल छ तर होइन अहिले पानी परेर अनि काजानी भएर अब यहीँ हेऱ्यो के अन्त फेरि 15 अगाडि आर्मीहरू साह्रो पर्छ। तोपे तो के बहुत रहेछ
कहाँ बस्ने यार आज अब होइन बाहिर बाहिरै बस्ने हो बस्ने चाहिँ बस्नु चाहिँ बाहिर बाहिरै बस्ने हो अस्ति ठाउँ खाली सकिसक्यो यो होइन उता हो ट्याक ट्याक छ फेरि आज फर्स्ट छ मान्छे छको छ उ टन छ यहाँ बस्ने क्या ए बस्ने गाडी गाडी छ ए राख्नु हो कि अन्त सो अलरेडी गाइज अहिले चाहिँ हामी टक्कसँग यहाँ आइपुगिसक्यौँ अनि यहाँ प्राइस चाहिँ एकदमै एक्सपेन्सिभ भएर अनि हामी अब चिया मात्रै खाएर यहाँ निस्किनुपर्ने हुन्छ गजब बेइज्जती है अनि त्यही हो यहाँ बसिरह यहाँ यस्तो पानी सानी छ होइन एकैसँग भ्यू चाहिँ बाहिर देखिरह त्यही गाइज अब चिया चिया खाम अनि भेटौँ चिया आउँछ अनि भेटौँ ल One eternity later. कलर गाइज अहिले चाहिँ हाम्रो चिया पनि छु यहाँ छ चिया होइन यहाँ छ चिया खाइरहौँ अब टक्क चिया चिया खाम अनि अब निस्किँदाखेरि भेटौँ है त त्यो चाहिँ बवाल छ एक्सप्लोर सिनेमेटिक नै खिच्नु निस्क्नु होला यहाँ चाहिँ एउटा बिरालोसँग खेलिरहेको गाइज ऊ बिरालो मजाले चलाएर बसिरहेको एउटा त्यही हो चिया चिया भयो एउटा एकसँग निस्किनु पर्ने हुन्छ कलर गाइज चाहिँ हामी यहाँ निस्किदियो यहाँ चाहिँ रुमहरू हुन्छ जस्तो लाग्यो अनि भ्यू चाहिँ बवाल आउँछ यहाँ चाहिँ हतार हतार हामी निस्किरहौँ सिधा बिस्कुट भेटौँ सो अल राइट गाइज हामी चाहिँ अब तल निस्किँदैछौँ मलाई पिस आइसक्यो अब यतातिर पिस नहरौँ भन्ने कुरो हो गाइज होइन सिधै बल्गर हस्टेल गएर पिस हाल्नुपर्ने हुन्छ हामीले त्यो अलिक छिक्सियो झन् पानी पनि परे छैन अहिले फाइदा परिरह यस्तो चिसोमा यार यस्तो जाडोमा यार हाम्रो यहाँ जाडोहरू कटिरहेको बहिनी हो ह्याट्स अफ टु यु यस्तो हुँदिलाउँदा चिसो हेर किन आएको उता देखाइ कन्टेन्ट आयो आज प्याटी कसरी खिच्नु अब अब यहाँ बताउनु पर्छ फेरि मार्छ मामा यसको रेस विथ मामा पानी परेको यो त नि यस्तो बाटो त्यस्तो मान्छे यस्तो रिस उठ्यो नि रङ साइडबाट छ हामी लगिदिनु बालहरूलाई करेंगे साथ जिएंगे फंसे नहीं सजे फंसने ना 4-5 हजार उधार बड़े चाड़ो चाड़ो हामी बर्गर हस्पिटल पुगेर भेटौँ न होइन